आओ हमें संग बसौँ, मिठा मिठा कुरा गरौँ। तपाईँ पनि गायक होइन, बेसिकली रचनाजी पनि गायक गायिका भनौँ न, त्यो हिसाबले किन स्क्रिनमा चाहिँ अब हुन्छ नि तपाईँले त एक दुईवटा गरी पनि राख्नु भएको छ, रचनाजीलाई नै ल्याउनु पर्छ भन्ने किन फिल भयो? त्यो सुन खरी सालै जो भिरैमा ओइलियो। सरले अघिल्लो दिन फोन गर्नुभयो, पृथ्वी म भोलि बिहे गर्दैछु भनेर भन्नुभयो होइन, के जोक गरिनु भयो सर पनि भनेर, अब किनकि अब बिहे भन्ने त एउटा प्लानिङ हुन्छ होइन, अलि अगाडि नै खबर हुन्छ नि त। सरले फोन गर्नुभयो, कता हो पृथ्वी भनेर, अनि म यहाँ आइपुगिसकेँ त के अरे लोकेसनमा भनेर भने, त्यस पछाडि गइयो, ए हो रहेछ बल्ल होइन, अनि त्यस पछाडि त बिहे हुनु ला रहेछ, गेटअपमा देखेपछि त अब हो रहेछ बल्ल कन्फर्म भयो। भोइस अफ किड्समा पनि हुनुहुन्छ? हजुर, बच्चाहरूलाई पनि सिकाउनुहुन्छ? हजुर, सिकाइयो बच्चाहरूको पनि, एकदम बच्चाहरू पनि अब ट्यालेन्टेड रहेछ नेपालमा होइन, अब एडल्ट मात्र होइन, बच्चाहरू त एक से एक, अझै ठुलो भन्दा मलाई चाहिँ बच्चाहरूसँग काम गर्न चाहिँ सजिलो लाग्यो। जन्ती जान पाइन्छ अर्को साल, अभियसली बोलाउने, तपाईँले नबोलाएर त हुँदै भएन नि होइन, पात्र पनि तयार भइसकेपछि मात्रै यो खालको आत्मविश्वास हुन्छ है। हुन्छ हुन्छ, पात्र पनि तयार गरौँ न। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा, म विश्व लिम्बू र मसँग आज दुईजना विशेष अतिथिहरू हुनुहुन्छ। मसँग गायक कम्पोजर करण राज कार्की हुनुहुन्छ र सँगै गायक कम्पोजर कलाकार पृथ्वी खनाल हुनुहुन्छ। उहाँहरू कुनै न कुनै हिसाबमा भोइसमा पनि सँगै पनि हुनुहुन्थ्यो कुनै बेलामा, र करण सर त अहिले पनि हुनुहुन्छ। पृथ्वीजी र करण सर, अब यो नयाँ गीतको चर्चा परिचर्चा गर्न उपस्थित छौँ हामी, त्यसकारण यो गीत सुरुमा हामी दुई लाइन सुन्छौँ। ओके, यो गीत चाहिँ यशोदा महत युट्युब च्यानलबाट चाहिँ बजारमा सार्वजनिक भएको छ आज मात्र, यसलाई हेरेर साथ सपोर्ट गरिदिनु होला, मन परेको खण्डमा सेयर पनि गरिदिनु होला, अनि मेरो अनलाइन टेलिभिजनलाई पनि सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। हे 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 हो हो हो, आऊ हामी सँगै बसौँ, मिठा मिठा कुरा गरौँ, रमाउँदै एकअर्कामा जिन्दगीका सपना बुनौँ, मैले देख्ने सपनालाई पुरा गर्न साथ देऊ, मैले हिँड्ने गोरे टोलाई पछ्याउँदै तिमी आऊ। थ्याङ्क यू। आऊ हामी सँगै बसौँ आइसक्यो बजारमा होइन सर, आइसक्यो, कस्तो छ प्रतिक्रिया? प्रतिक्रिया अब प्रतिक्रिया आउँदैछ, बिस्तारै आउँदैछ, आउने क्रम जारी। नयाँ च्यानल यशोदा महत युट्युब च्यानलबाट आइसकेको छ गीत। यो गीत चाहिँ पृथ्वीजी र रचनाजीले गाउनु भएको छ, कम्पोजिसन करण राज सरको, लिरिक्स यशोदा महतजीको होइन। अलिकति चाहिँ मलाई चाहिँ त्यो हुन्छ नि रोमान्टिक टाइपको पनि लाग्यो गीत चाहिँ होइन, अलिक रोमान्टिक नै बनाउनु खोजेको छ मैले। तपाईँले भिडियोमा भए पनि रोमान्स गर्नुभएको छ होइन त रचनाजी? हजुर हजुर। कस्तो अनुभव प्रायः? रमाइलो भयो, तर सुटिङको दिन चाहिँ पानी परेर हामीले निकै छोटो समयमा सुट गर्नु पऱ्यो, मौसम वेदर अलिकता खराब भइरहेको थियो नि त्यो बिचको दौरानमा, अनि त्यो अलिकता वेदरले चाहिँ अलिकता हामीलाई समस्या नै बनायो सुटिङको दौरान। तपाईँ पनि गायक होइन, बेसिकली रचनाजी पनि गायक गायिका भनौँ न, त्यो हिसाबले किन स्क्रिनमा चाहिँ अब हुन्छ नि तपाईँले त एक दुईवटा गरी पनि राख्नु भएको छ, रचनाजीलाई नै ल्याउनु पर्छ भन्ने किन फिल भयो, वा यहाँहरूलाई लाग्यो कि उहाँलाई ल्याउँदाखेरि चाहिँ गीत चल्छ? होइन, त्यस्तो गीत चल्ने र नचल्ने भन्दा पनि के भन्दाखेरि एउटा प्र्याक्टिस, यो बलिउडको बलिउडमा पनि प्र्याक्टिस हुन्छ अहिले पछिल्लो समय, अब प्रमोद दाईकै एउटा गीतमा पनि उहाँले आफूले पनि प्र्याक्टिस गर्नुभएको छ, यो कुनै नौलो कुरा त होइन, भए पनि आफूले गाएको गीत आफै देख्यो भने झन् दर्शकलाई झन् अझै नजिकबाट चाहिँ अझै बुझ्न चिन्न झन् सजिलो हुन्छ भनेर हो होइन, अनि त्यो भएर हो, यो पुरानै एक्सर्साइज हो, हामीले जस्ट त्यही एक्सर्साइजमा मात्र प्ले गरेको। ओके, ठिक छ, अब यो गीतको बारेमा थप हामी चर्चा परिचर्चा गर्छौँ। आज दुईजनासँग चाहिँ म एउटा गाउँ खाने कथा खेल्छु है। एकजनाले जस्तो उत्तर दिनुभयो भने, अर्कोले दिनु भएन भने चाहिँ, जसले उत्तर दिनुहुन्न उहाँलाई चाहिँ तपाईँले गीत गाउन लाउनुपर्ने हुनसक्छ या अरू केही हुनसक्छ है त। रेडी हुनुहुन्छ? को राम्रो हुनुहुन्छ गाउँ खाने कथामा? पृथ्वी नै होला नि, खासै आइडिया छैन, जस्ट कोसिस गरौँ। हजुर, ओके, दुईजनाको सम्बन्ध चाहिँ भोइसबाटै?
हजुर भोइसबाट म सिजन टूमा थिएँ सर म्युजिक डिरेक्टर एज अ अहिले पनि हुनुहुन्छ होइन त्यो बेला हामीलाई ट्रेन गराउनुहुन्थ्यो निकै राम्रो तरिकाले अनि अब साथीभाइ जर्नेल कर्नेल भनेर जुन किसिमको चाहिँ हिट भयो नि सिजन टूमा सरले नै सेलेक्सन गरेर चाहिँ मलाई दिनुभएको गीत हो होइन त्यस कारण आभारी हुनुहुन्छ उहाँ आभारी छु सधैँ नै होइन ठिक छ त्यसो भने अब खेल सुरु गरौँ अगाडि हेर्दा देखिने पछाडि हेर्दा छेकिने के हो हात उठाएर भन्नु छाया तपाईँले के भन्नुभयो ऐना भन्नु खोजे मैले अगाडि हेर्दा देखिने अनि पछाडि हेर्दाखेरि छेकिने ऐना होइन र हो ऐना नै हो सही उत्तर भर्खर ऐना ओके अब सरको अहिले नयाँ गीत टिकटकमा हिट पनि भइरहेछ राजु दाईले गाउनु भएको राजु दाई सरले त्यही गीत गाउनु पर्ला मैले गाउने कि सरले उहाँले गाउनु सरले गाउनु अब खासमा चाहिँ यो गीत नेपाली भर्जनमा आउँदैछ होइन तामाङ भर्जनमा चाहिँ अब यसको अब यो गीतको लिरिक्स राइटर लेखो सयात्री अनि यो गीतलाई चाहिँ अब तामाङ भर्जनमा चाहिँ हाम्रो सुजिता युञ्जन बहिनीले ट्रान्सलेट गर्नुभएको हो यो गीत चाहिँ हामीले यतिकै मजाकमा टिकटकमा हाल्दाखेरि अब टिकटकमा राम्रो भयो खासमा तामाङ भाषा त मलाई आउँदैन कि तामाङमै गाउनुपर्ने कि म गाइदिउँ त तामाङ भाषा हुन्छ ल तपाईँ गाइदिनुहोस् तपाईँको कारवाही चाहिँ फुकुवा भाषा ए साइली खाउले माया लाइने सुटुकन हे साइली नम्से साइला भुतोकन ए साइली मिरमिरे मै जाउन भागेर यो त नेपाली भयो नि मिसाइदिएको नि त ठिक छ तपाईँलाई पनि तपाईँलाई पनि धन्यवाद छ तपाईँको पनि कारवाही फुकुवा भयो अब अर्को प्रश्न छ दिनभरि सुत्ने रातभरि जाग्ने के हो कुकुर हो कि म उल्लु हो दिनभरि सुत्ने रातभरि जाग्ने के हो उल्लु चरा आन्सर चाहिँ अलिक फरकै छ यसको त्यो पनि अब उल्लु पनि हजुर होइन भएन सूर्य सन्त कहाँ दिनभरि उठ्ने रातभरि दिनभरि सुत्ने रातभरि जाग्ने के हो ल दिनभरि सुत्ने रातभरि जाग्ने उल्लु जस्तो लाग्छ उल्लु दिनभरि सुत्छ रातभरि जाग्छ नि हो आयो त होला मलाई त आएन आएन यसको उत्तरमै भनिदिन्छु पढ्नु कोसिस गरौँ न हजुर उल्लु जस्तो लाग्यो मलाई त दिनभरि सुत्ने दिनभरि सुत्ने रातभरि जाग्ने यसको उत्तर चाहिँ के रहेछ भने दाम्लो ए अँ हो त दाम्लो दिनभरि अँ हो हो ठिक ठिक ओके दाम्लो सही उत्तर आएन दुबईको तर्फबाट त्यस कारण के हुन्छ यसको चाहिँ अब नेक्स्ट क्वेसन हुन्छ ए नेक्स्ट क्वेसन हुन्छ ल अर्को दिउँसो उल्टो राति सुल्टो के हो दिउँसो उल्टो राति सुल्टो के हो यस्तो गाह्रो गाह्रो लाग्यो वा क्वेसन दिउँसो उल्टो ऊ होला के भन्छ ब्ल्याङ्केट होइन त्यो होइन दिउँसो उल्टो राति सुल्टो छा होइन कन्फ्युजन विक नै छु कि यसलाई गरिदिउँ पास गरिदिउँ हुन्छ चमेरा ए हो केबमा त्यो पुरै उल्टो झुन्डिरहेको हुन्छ नि त दिउँसो त उड्दाखेरि सुल्टो हो राति सुत्ने बेला त उल्टै हुन्छ नि त अब अर्को प्रश्न छ है यो चाहिँ भाले क्वेसन है गाउँखाने कथा नै हो यो फाल्ने भए फालिहाल नत्र झुन्डिएर मर्छु फाल्ने भए फालिहाल्नु नत्र झुन्डिएर मर्छ के हो त यो मलाई थाहा भएन फाल्ने भए फालिहाल्नु केही गेस केही पनि गेसै गर्नु सक्दैन ड्युअल मिनिङवाला छ के हो के हो केही नराम्रो हो भन्ने त लागेको छ होइन त्यस्तो नराम्रो त होइन ल यसको उत्तर चाहिँ रहेछ सिँगान ए अलिक फोरी खालको आन्सर ओके दुवैजनाले खेल्नुभयो कोसिस गर्नुभयो
तर एउटा पनि मिलाउन पाँचमा एक मिल्यो होइन तिम्रो चाहिँ मेरो चाहिँ जिरो ठिक छ केही छैन ओके क्विज सकियो अब फेरि गीत गाउने पालो फेरि सरलाई नै एउटा गीत गाउने अवसर दिउँ किनभने कम्पोजरलाई पनि अवसर दिनुपर्छ कहिले काहीँ फेरि उहाँ गायक पनि हो तपाईँको नयाँ गीत हिट पनि भएको छ अब अहिले हामी नयाँ गीत अर्को गीतको चर्चा गरिरहँदाखेरि नबोली नबोली भन्ने गीत नजरमै लाग्यो दिलमै लाग्यो नजरको बोली नबोली बडो गजल पाए यो गीत सुनौँ एकचोटि दुवैजनाको आवाज हुन्छ सर सुरु गरौँ न यसको के फा हुन चाहिँ टिकटकमा चाहिँ यसको फास्ट भर्जन चाहिँ एकदम हिट भयो होइन स्लो भर्जन चाहिँ अब सालेजको त स्लो पनि हुन्छ फास्ट पनि हुन्छ हल्कामा स्लोबाट भिरैमा फुल्ने त्यो सुन खरी सालै जो भिरैमा ओइनि आहा भिरैमा ओइनि दिलमै लाग्यो नजरको गोली बस्यो माया न बोली न बोली हाँ बस्यो माया न बोली न बोली हाँ बस्यो माया न बोली न बोली करम सरलाई त हामी बधाई पनि दिन चाहन्छौँ किनभने नवविवाहित हुनुहुन्छमा होइन भर्खरै विवाह बन्धनमा बाँधेको छ तपाईँलाई मेनी मेनी कङ्ग्रेचुलेसन थ्याङ्क यू सो मच है पृथ्वीजी हजुर बिहा खान जानुभयो तपाईँ रमाइलो किस्सा पनि छ के भन्दाखेरि सरले अघिल्लो दिन फोन गर्नुभयो पृथ्वी म भोलि बिहे गर्दैछु भनेर भन्नुभयो होइन के जोक गरिनु भयो सर पनि भनेर अब किनकि अब बिहे भन्ने त एउटा प्लानिङ हुन्छ होइन अलि अगाडि नै खबर हुन्छ नि त फोन गरिसिया सर अनि ए होइन होला भनेर म यतिकै बसिरहेको थिएँ अनि त्यस पछाडि भोलिपल्ट नि फेरि फोन गरिसक्यो आज मेरो बिहे छ आउने होइन भन्नुभयो अनि त्यसपछि कन्फ्युज लागेर मैले देवेशलाई फोन गरेँ अनि देवेश के हो तिमीलाई फोन आयो कि आएन अनि फोन गर्नुभएको थियो सरले यत्तिकै त यस्तो जोक गर्ने मान्छे होइन होइन बिहे नै होला जानुपर्छ भन्नु गइयो ट्याक्क 10 बजी बोलाइसके थियो 10 बजी नै पुग्यो होइन अनि त्यस पछाडि वरिपरि हेर्छु कहीँ कोही मान्छे कोही छैन फर्स्टमा म पुगिएछु कि अनि त्यस पछाडि यता हेर्छु नि छैन उता हेर्छु नि छैन ल मलाई त यो प्र्याङ्क पो गर्नु भएको पो हो कि जस्तो पनि लाग्यो अप्रिल महिना पनि होइन फेरि होइन अनि फेरि देवेशलाई फोन गरेँ अनि तिमीहरू कहाँ हो भने हामी आउँदैछौँ अनि खै कोही पनि आइपुगेको छैन होइन होला सरले जिस्किनु भएको छ लाग्यो होला होइन सर जिस्किने मान्छे त होइन बस्दै गर्नु म आइपुगिहालेँ भनेर भन्नुभयो अनि त्यस पछाडि अनि सरले फोन गर्नुभयो कता हो पृथ्वी भनेर अनि म यहाँ आइपुगिसकेँ त के अरे लोकेसनमा भन्नुभयो अनि अनि त्यसो खै त अनि हजुर चाहिँ कता भने म यतापट्टि अलिकता म बसेँ भन्दा अलिक पछाडि रहेछ क्या त्यो पार्टी प्यालेस होइन अनि भिजुअल्ली म डिस्ट्र्याक्ट भएर चाहिँ अन्त बसिरहेको रहेछु अनि त्यस पछाडि गइयो ए हो रहेछ बल्ल होइन अनि त्यस पछाडि ल बिहे हुनु लाग रहेछ गेटअपमा देखेपछि त अब हो रहेछ बल्ल कन्फर्म भयो होइन हजुर धुलै आइपुगेको छैन जल्दी पुगिसक्यो बिहे गर्ने मान्छे धुलै आइपुगेको छैन अनि खोसँग रहेछ त बिहे भनेर हेरेर बसेँ ए अब चाहिँ दुलै आएपछि चाहिँ अब चाहिँ कन्फर्म भयो कि नत्र सुटिङ हेर्नु हो बोला कि जस्तो पनि लाग्यो कि ओके तर एकदमै उहाँले सरप्राइज नै दिनुभयो सरप्राइज भयो जस्ट जल्दी पनि पाँचजनामा थियो अब त्यो कोभिडको बेला पनि थियो होइन त्यहाँ भनेकै थियो कि हामीलाई 25 जनाभन्दा बढी अब टोटलमा 25 जनाभन्दा बढी राख्न नपाउने परेमा पनि खुसी लाग्यो ओके एनिवेज कङ्ग्रेचुलेसन्स थ्याङ्क्यु सो वैवाहिक जीवन गजब भइरहेछ रमाइलो भइरहेछ राम्रै छ है हजुर ओके र अब पृथ्वीजीको पनि खानुपर्ने बेला भइसक्यो एकदम अब यो वर्ष त होइन होला अर्को वर्ष त स्योरै हुन्छ तयारी छ करण सर तयारी गरौँला नि के छ र म चाहिँ छुट्दिनँ सर छुट्नुहुन्न तपाईँ छुट्नुहुन्न भइहाल्छ ओके र जन्ती जान पाइन्छ अर्को साल त अभियसली बोलाउने तपाईँले नबोलाएर त हुँदै भएन होइन पात्र पनि तयार भइसकेपछि मात्रै यो खालको आत्मविश्वास हुन्छ है हुन्छ हुन्छ पात्र पनि तयार गरौँला नि
ओके यार दुईजनाको मित्रता चाहिँ कस्तो गुरु र चेला जस्तै छ कि साँच्चै साथी साथी जस्तो गुरु चेला पनि हो साथी साथी पनि हो एउटा अभिभावक पनि हो दाजुभाइ पनि हो सबै किसिमले मैले सरसँग म्युजिक क्लास लिइरहेको छु त्यसकारण अब मैले अब त्यो बाहेक अब पृथ्वीसँग अब मलाई पनि कति चिजको आइडिया छैन पृथ्वी यो गर्दा के हुन्छ भनेर त्यो पनि मैले सजेसन पनि लिइरहेको हुन्छु उसले पनि अब मैले जानेको कुरा सजेसन लिन्छ होइन जे होस् हाम्रो अब 2-3 वर्ष हुन लाग्यो हामी चाहिँ नजिकको नजिक नै झनै नजिक भइरहेछौँ भनौँ न ओके भोइसमा सबभन्दा कन्टेस्टेन्टमा नजिक उहाँ नै हो तपाईँको अहिलेसम्म अहिले चाहिँ अहिलेको लागि चाहिँ हो नै भन्नुपर्छ पृथ्वीजी नै हो अहिलेसम्मको होइन ओके अब भोइस अफ किड्समा पनि हुनुहुन्छ हजुर बच्चाहरूलाई पनि सिकाउनुहुन्छ हजुर सिकाइयो चाँडै सुरु हुँदैछ हजुर त्यसको लागि पनि बधाई शुभकामना 26 गतेबाट सुरु हुँदैछ हजुर कार्तिक 26 ग्रान्ड तयारी छ हजुर हिट हुन्छ यो भोइस एकदम त्यो अडल्टहरूको जुन थियो हजुर बच्चाहरूको पनि एकदम बच्चाहरू पनि अब ट्यालेन्टेड रहेछ नेपालमा होइन अब अडल्ट मात्र होइन बच्चाहरू त 101 अझै ठुलो भन्दा मलाई चाहिँ बच्चाहरूसँग काम गर्न चाहिँ सजिलो लाग्यो अझै ओके अल द बेस्ट सर तपाईँलाई र अब जाने बेलामा यो गीतको बारेमा के भन्नुपर्ने छ पृथ्वीजी अब यो गीतको बारेमा भन्नुपर्दाखेरि हाम्रो यशोदा महत दिदीले चाहिँ लेख्नुभएको गीत हो अनि त्यस पछाडि उहाँकै यशोदा महत युट्युब च्यानलबाट चाहिँ सार्वजनिक भएको छ अनि गीतको जुन लिरिक्स पाइसके पछाडि सरसँग बसेर चाहिँ त्यसलाई एक किसिमले कम्पोज गरियो कम्पोज गरियो सरले राम्रो कम्पोज गर्नुभयो अनि त्यस पछाडि हाम्रो साथी देवेश राईले यसलाई अझ मिठो सङ्गीत संयोजन राम्रो किसिमले गर्नुभएको छ होइन अनि हाम्रो ज्योति प्रडक्सनले पनि यो भिडियोलाई राम्ररी खिच्नु भएको छ होइन अनि हाम्रो रचना रिमाल बहिनीले पनि जोस गायकीमा पनि अनि त्यस पछाडि एक्टमा पनि राम्ररी नै सपोर्ट दिनुभयो साथ दिनुभयो होइन अब मेरो लागि अब जस आइडिया छ नि जस कोसिस गरौँ न भन्दै भन्ने किसिमले मैले आफै डिरेक्सन पनि गरेको हुँ होइन यो टिमवर्कको काम हो यो मेरो एक्लैको भन्दा पनि टिमवर्कको साथ सहयोगले जस राम्रो बनाउने कोसिस गरेको छौँ अभियसली राम्रै छ होला होइन हेरेर प्रतिक्रिया दिनु होला त्यही भन्न चाहन्छु अब विशेष त आज हामी यो अब हामीसँगै बसौँ हाम्रो पृथ्वी खनालको नयाँ गीतको लागि आएको हो होइन अब गीत चाहिँ एकदमै मेलोडियस एकदमै अब भनौँ न एकदम लभ सङ एकदम मिठो बनेको छ र पृथ्वी र रचना बहिनीले एकदमै राम्रो यसलाई निभाएको पनि छ सो यसैलाई चाहिँ एकचोटि कस्तो लाग्छ होइन अब हाम्रो दर्शक श्रोताहरूले हेरिदिनु पऱ्यो सुनिदिनु पऱ्यो र नेपाली म्युजिक र नेपाली कलाकारलाई सपोर्ट गरिदिनु पऱ्यो Yes, thank you. Thank you so much. 300-500 थरी रोगको उपचार अब एकै ठाउँमा नेपालकै प्रथम अकुपङ्क्चर विशेषज्ञ सहितको समूहबाट ढाड तथा कम्मर घुँडा गर्दन दुख्ने हड्डी खिइएको नसा च्यापिएको हात खुट्टा झमझमाउने पोल्ने लाटो हुने प्यारालाइसिस मुख बाङ्गिएको टाउको दुख्ने माइग्रेन पिनास डिप्रेसन पाइल्स कान कराउने ग्यास्ट्रिक्स आइबीएस तथा पेट सम्बन्धी उपचारका लागि सम्झनुहोस् ब्लु लोटस हस्पिटल त्रिपुरेश्वर काठमाडौँ सानिमा बाइक सँगै फोन नम्बर 01-5361-399 चुच्चेपाटी भाटभेटिनी सँगै फोन नम्बर 01-44-95-133 साथै सात दोबाटो र महालक्ष्मी स्थानको बिचमा तालसिखेल चोकैमा फोन नम्बर 01-55-50-350